सोसियल न्युज नेपाललाई सब्सक्राइब गर्नुहोस् र छेउमै रहेको बेललाई दबाउनुहोस्। म भाग्यनेउ पनि उपस्थित भएको छु, चितवनमा छु। चितवनका एक युवाको प्रतिभालाई चाहिँ आज मैले प्रस्तुत गर्नेछु। सानै उमेर छ, 16 वर्षकै उमेरमा मिठो बाँसुरी बजाउन सक्ने सन्दीप आचार्य चाहिँ मसँग हुनुहुन्छ। उहाँको बाँसुरीको धुनले सायद सबैको आज मन छुन्छ, मन छुने छुने खालका गीतहरू म उहाँलाई गाउन लाउँछु, बजाउन लाउँछु। कस्तो लाग्छ, नेपाली धुनलाई माया गरेर सानै उमेरमा बजाइदिनु भएको छ। सबैले मन पऱ्यो भने लाइक गरिदिनु होला। उहाँको स्वर कस्तो लाग्यो, उहाँले बजाएको प्रतिभा कस्तो लाग्यो, कमेन्ट गरिदिनु होला। यसै सेरोफेरोमा छ तपाईँको क्षेत्र को विशेष यस्ता प्रतिभा छन् भने हामीलाई सम्पर्क गर्नुहोला। उहाँसँग गरिएको कुराकानी अब विशेष हुनेछ। सुरुमा त तपाईँलाई स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ होला है? हजुर, ठिकै छु। एकदमै सानो उमेर एकदमै मिठो बजाउन सक्ने प्रतिभा चाहिँ आज ल्याउन पाउँदा हामीलाई पनि खुसी लागेछ। सुरुवातमा तपाईँको परिचय त मैले भनिसकेको छु, एउटा धुन सुनौँ है। पछिल्लो समय अशोक दर्जी भाइ सबैले सम्झिने होइन, उहाँको गीतहरू त अहिले युट्युबमा ट्रेन्डिङमा छ। त्यो गीतको धुन चाहिँ तपाईँले झिक्नु हुँदो रहेछ है, त्यो अलिकति सुने हेरौँ न है। हुन्छ नि, अशोक दर्जी भाइको है, मन बिनाको धन ठुलो, त्यो चाहिँ म बजाउँछु। मिठो बजाउनु भयो। कति भयो यो गीत त भर्खरै आएको हो बजारमा होइन, कति दिन भयो यो तयारी गर्नुभएको यसको चाहिँ? यो गीत तयारी गरेको त्यही गीत रिलिज भएको एक दुई दिनमा मैले ट्राई गरेको थिएँ। हजुर, कस्तो लाग्यो गीत तपाईँलाई? धेरै राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो। तपाईँले पनि एकदमै मिठो बजाउनु भयो। हामीले सुने अनुसार तपाईँ आफैले चाहिँ यो सबै सिक्नुभएको, कतै नगइकन युट्युबको माध्यमबाट सिकेर चाहिँ यति राम्रो बजाउनु हुँदो रहेछ। अब एउटा प्रेरणाको स्रोत हुन्छ नि, मैले यसको भिडियो हेरेर चाहिँ म यसरी बाँसुरी बजाउनु पर्छ है भन्ने, कोबाट चाहिँ यसरी प्रभावित हुनुभयो? भिडियो भन्दा पनि बाँसुरी बजाउन चाहिँ मेरो घर छेउमा दाजु हुनुहुन्छ, प्रवेश पौडेल दाजु, उहाँबाट नै प्रेरणा मिलेको मलाई बाँसुरी र अन्य बाजाहरू बजाउन चाहिँ। हजुर, तपाईँ उमेरले पनि एकदमै सानो हुनुहुन्छ, भर्खरै एसी दिनुभएको छ। यो उमेरमा त गिटार बोकेर हिँड्ने उमेरमा चाहिँ तपाईँ बाँसुरीका मिठा मिठा धुनहरू बजाइराख्नु भएको छ है। अब यो क्षेत्रमा के बन्छु जस्तो लाग्छ, हुन्छ नि यो क्षेत्रलाई म पछि गएर यस्तो यस्तो भन्ने हुन्छ नि, एउटा सपना हुन्छ नि, कुनै पनि काम थालिसकेपछि त्यसको इन्डिङ चाहिँ यसरी गर्नुपर्छ है भन्ने छ नि, के छ तपाईँको यो क्षेत्रको सपना? मलाई चाहिँ मेरो एकमात्र सपना के भन्दाखेरि अब नेपाली बाजाको चाहिँ प्रमोसन गर्ने होइन, यसलाई चाहिँ संरक्षण गर्ने चाहिँ मेरो सपना हो। मतलब बाजा बजाएर यो नै अब वादक नै बन्छु भन्ने मेरो सपना चाहिँ छैन होइन, अब बिस्तारै बजाउँदै गएपछि हुने कुरा हो त्यो चाहिँ होइन। तर मेरो मेन एम, मेरो मुख्य उद्देश्य भनेको चाहिँ अब म्युजिकको फिल्डमा चाहिँ नेपाली बाजाहरूलाई चाहिँ प्रमोट गर्ने नै हो। हजुर, सकेसम्म नेपाली बाजाहरू नै लगभग नेपाली गीत सङ्गीतमा देख्न पाइयो भने पनि अझ राम्रो हुन्थ्यो होला है। यसै क्रममा अर्को एउटा लेकाली हो, पुरानो गीत छ नि, मैले केही समय अगाडि स्वर्ण महर्जन जो युवा पुस्तामा धेरै मिठो बजाउन सक्ने उहाँको पनि लिएको थिएँ, उहाँले पनि एकदमै मिठा मिठा बजाउनु भएको, त्यो गीतलाई पनि अलिकति सुनौँ न है। हुन्छ, हस् मिठो बजाउनु भयो। अब पुराना गीतदेखि नयाँ गीत सबै बजाउनु हुँदो रहेछ, आफै सिक्नु भएको छ है। अब सुन्नेहरूले तपाईँको जुन बजारहरूलाई सुनाउनुहुन्छ नि, के भन्नुहुन्छ, एकदम मिठो छ, अझै सिक्न बाँकी छ, के भन्नुहुन्छ यस्तो चाहिँ? अब जस्तो अब सङ्गीत क्षेत्रमा नलाग्नु भएको हुनुहुन्छ नि, जसलाई चाहिँ अब मनपर्छ तर त्यो त्यो क्षेत्रको बारेमा ज्ञान नभएको हुनुहुन्छ नि, मतलब भनौँ अब त्यस्तै उहाँहरूले चाहिँ राम्रो छ ठिकै छ अझै गर्दै जाऊ भन्नुहुन्छ, जो अब सङ्गीत
क्षेत्रमा लाग्नु भएको छ, उहाँहरूले चाहिँ ठिक छ अझै राम्रो गर्न सक्छौ होइन, सिक्नपर्छ, नसिकिकन हुँदैन, मतलब क्लासहरू जानुपर्छ, त्यस्तै भनेर सजेस्ट गर्नुहुन्छ। एकदमै अब तपाईँको उमेर हुन्छ नि, यो कति वर्षदेखि सोच आयो, 16 वर्षको कलिलै भनिन्छ, हामी अझै पनि खेल्ने उमेरै भनिन्छ साँच्चै भन्नुपर्दा होइन, यो उमेरमा यो कुराहरू तपाईँले यत्रो तपाईँको छेउमै देखिन्छ धेरै बाँसुरीहरू होइन, त्यति मात्रै नभएर सारङ्गीमा समेत तपाईँको मोह रहेछ, हार्मोनियम बजाउनु हुँदो रहेछ होइन, नेपाली बाजाहरूलाई यसरी चाहिँ माया दिनुभएको रहेछ है, यो कति वर्षदेखि बजाउनु थाल्नुभएको थियो? यो मैले सुरुवात चाहिँ किबोर्डबाट गरेँ है, हार्मोनियम किबोर्डबाट, म सायद 9-10 वर्षको थिएँ होला त्यो सुरुवात गर्दाखेरि, त्यसको चार वर्षपछि चाहिँ मैले बाँसुरीमा चाहिँ प्रवेश गरेँ, त्यसपछिको अब अहिले पछिल्लो 2-3 महिना भयो सारङ्गी पनि बजाउने कोसिस गर्दैछु। के को योजना छ, जस्तै तपाईँ हार्मोनियमबाट सुरु गरेर आज सारङ्गीसँग आइपुग्नु भएको छ होइन, पछि गएर के सिक्ने मन छ, यस्ता सिकाइका क्रमहरू त बढ्दै जान्छन् होइन, के छ? मलाई क्लासिकल म्युजिक अझ मनपर्छ है, त्यस कारण मलाई तबलामा पनि इन्ट्रेस्ट छ है, तबलामा इन्ट्रेस्ट छ, त्यहाँबाट त्यो तानपुरा हुन्छ नि, तानपुरामा स्वर प्र्याक्टिस गर्नु पनि मन लाग्छ, त्यसमा चाहिँ त्यति राम्रो स्वर त छैन, त्यही पनि अब स्वर पनि बनाऊँ भन्ने जस्तो लाग्छ, अनि त्यही तानपुरामा तबलाहरू चाहिँ बजाउन मन लाग्छ। हामी एकछिनमा तपाईँको पारिवारिक कुरा, तपाईँको पढाइ सम्बन्धी कुरा गर्छौँ है, सुरुमा अर्को एउटा पछिल्लो समय हेमन्त राणा दाई कालीप्रसाद बस्कोटा सरको एकदमै मिठो गीत सुन साइली है, त्यो पनि बाँसुरीमा उत्रिने गीत हो, राम्रो सुनिने गीत हो, विदेशमा रहने हुने नेपालीहरूको लागि पनि मन छुने गीत हो, त्यो अलिकति सुनौँ न है। हुन्छ नि, म तपाईँलाई अलिकति रोक्छु, जस्तै अघिकोमा चाहिँ अलिक सानो बाँसुरी बजाउनु भयो, यसमा चाहिँ अलिक ठुलो छ, यो पनि भनिदिनु पर्यो, सबै दर्शकहरूले नबुझ्न सक्नुहुन्छ, के छ यसको विशेषता, यो फरक चाहिँ के छ? ए, यो बाँसुरीको साइजले चाहिँ लेन्थले चाहिँ अब यसको पिच डिफाइन गर्छ होइन, यसले चाहिँ अलि हाई पिचको आवाज निकाल्छ, यसले चाहिँ अलि लो पिचको जो मधुर आवाज निकाल्छ, त्यसले गर्दा चाहिँ यो साइली गीत भन्नुभयो हजुरले, त्यो चाहिँ अलिकता त्यस्तै खालको गीत छ नि त, अलिकता फिल्ममा आएर गाउने खालको, अब अघि अशोक दर्जीको गीत अलि रमाइलो खालको छ होइन, त्यो चाहिँ यसबाट गरेँ होइन, अब यो साइली गीत चाहिँ यो मोटो धुन भएकोबाट चाहिँ गर्छु हजुर। बजाउनु भयो, एकदमै मिठो बजाउनु भयो, तपाईँसँग अझै धेरै चिजहरू छन् होइन, सायद अब तपाईँका अन्य बाजाहरू, हार्मोनियमहरू त आज हामी बाहिर लिएको छौँ, त्यसलाई समेट्दैनौँ, कुनै अर्को भिडियोमा हामी प्रस्तुत गर्नेछौँ होइन, तपाईँको सारङ्गी भन्ने अहिले एकछिनमा सुन्छौँ है। अब पढाइको कुरा सोधौँ, अहिले एसई दिनुभएको छ, अब सपना हुन्छ नि, यो त एउटा बाहिरी सपना हो, एउटा पढाइको लागि भित्री सपना मानिन्छ, त्यसको चाहिँ के छ नि, भोलि पढेर के बन्छु, यस्तो केही छ योजनाहरू? मेरो चाहिँ इन्जिनियरिङमा इन्ट्रेस्ट छ, इन्जिनियरिङ नै पढ्ने सोचिरहेको छु अहिलेसम्म चाहिँ होइन, अब हेरौँ अब 11-12 पढौँ क्यारे, त्यसपछि अब के भन्छ होइन, मस्तिष्कले जे भन्छ त्यही नै गर्ने हजुर होइन, अब अहिलेसम्म चाहिँ इन्जिनियरिङमा चाहिँ इन्ट्रेस्ट छ होइन, त्यही नै गर्ने सोचिरहेको छु, सायद अब पछि प्लान चेन्ज भएन भने त्यही नै गर्छु होला सायद। जस्तै बाबा मम्मीहरू के गर्नुहुन्छ? मेरो बाबा बिजनेसम्यान हुनुहुन्छ, बिजनेस गर्नुहुन्छ, मम्मी चाहिँ हाउसवाइफ हुनुहुन्छ। जस्तै यो यी बाजा बजाइरहँदाखेरि चाहिँ हुन्छ नि, उहाँहरूको सपना अर्कै, तपाईँको सपना अर्कै भनेर बिचमा चाहिँ यो रोक्ने कामहरू है, बाबु यो बजाएर काम छैन है, यी काम त नगरे पनि हुन्छ, सपना पढाइतिर लाग, अहिले उमेर पनि कच्चा छ, यस्तो चाहिँ भन्नुभयो भएन परिवारबाट?
त्यस्तो भन्नु हुँदैन, किन भन्दाखेरि मलाई लाग्छ मैले पढाइ पनि म्युजिकको साथसाथै पढाइलाई पनि अघि बढाइरहेको छु, त्यही भएर मम्मी बाबाले अहिलेसम्म त्यस्तो भन्नुभएको चाहिँ छैन। उमेर हेर्दा रक गीत गाएर एउटा गिटार बोकेर हिँड्ने उमेर छ होइन, योतिर चाहिँ लागेन म एउटा हुन्छ नि त होइन एउटा रक स्टार जस्तो चाहिँ गिटार बोकेर हिँडेर गाउँ गाउँमा होइन गिटारका त्यो कँडहरू होला नि होइन ती बजाउने चाहिँ के मोह लागेन त्यतातिर? त्यति लागेन, जस्तो यो नेपाली बाजाहरूमा जति लाग्यो नि त्यहीमा त्यति लागेन भन्नुपर्छ दाजु। तपाईँको अब धुनै सुन्नुपर्छ, अब रेशम फेरि सुनौँ होला है त, किनकि तपाईँसँग भएको प्रतिभाहरू जति सक्दो धेरै चाहिँ दर्शकसँग गयो भने वा कति राम्रो बजायो होइन, उहाँहरूलाई पनि हेरौँ हेरौँ लाग्छ, बोलेको भन्दा पनि गरेकै धेरै देखिन्छ होइन, त्यो कारणले अर्को एउटा कुनै गीत सुनौँ न है। हुन्छ, म रेशम फेरि नै ट्राई गर्छु नि त है। यो बजाइरहँदाखेरि हुन्छ नि घाँटी दुख्ने, स्वरमा समस्या आउने, यस्ता चाहिँ हुन्छन् हुँदैनन्? त्यस्तो हुँदैन। तपाईँको यो हुन्छ नि एक दिनमा चाहिँ कति चाहिँ कति टाइम जति चाहिँ यी बाँसुरी र यी सारङ्गी अनि आफ्ना ती अन्य हार्मोनियमहरूमा दिनुहुन्छ तपाईँ? मैले दिनमा जे होस् ठ्याक्कै लगातार चाहिँ दिँदिनँ है, त्यसरी अभ्यास गर्ने गराएको छैन अहिलेसम्म, त्यो खास गर्नुपर्ने चाहिँ त्यसरी हो होइन। जे होस् पढ्दाखेरि जे होस् पढ्दै गर्दाखेरि अब अलिकति मनटनस फिल भयो भने पढ्दै बजाउँदै गर्छु, त्यस कारणले चाहिँ मेरो त्यही जे होस् टोटल सम गर्दा चाहिँ आधा घन्टा एक घन्टा जति पुग्छ होला नि। कति अब होइन त सुरुवात त हुँदैछ, भर्खर हेर्ने हो भने केही वर्ष भएछ तपाईँले यो समाउनु थाल्नुभएको, अझ सिक्नै थालेको त 3 महिना भएछ, अलिक टाइम दिनुभएको त होइन। यसो गरौँ न, डेस्पासिटो पछिल्लो समय धेरै नै चर्चित स्वर्णिम महर्जन दाइले भाइले उमेर भनौँ होइन, उहाँले एकदमै मिठो बजाएर नेपाली चाहिँ बाँसुरी वादक चाहिँ विश्व सामु पुगेको एउटा उदाहरण पनि छ है, उहाँको पनि अलिकति त्यो सुनि हेरौँ न है त। हुन्छ नि, उहाँ जतिको प्रोफेसनल स्टाइलमा चाहिँ बजाउन सक्दिनँ तर ट्राई गर्छु है। हजुर, बजाउनु भयो सबैले युट्युबको त सबैभन्दा धेरै हेरिएको भिडियो थियो डेस्पासिटो, तपाईँले बजाउनु भयो एकदमै मिठो छ नेपाली भिडियो, स्वर्णिम महर्जनले नहेर्ने दर्शकहरूको लागि त्यो भिडियो हेर्नु होला, एकदमै राम्रो पनि छ है। तपाईँको सारङ्गीतिर जानु पऱ्यो, अलिकति सारङ्गीको पनि सुन्यो भने चाहिँ वा कति बबाल राम्रो गाउने है होइन बजाउने है, दुईतिर देखिन्छ नि त है। यो सारङ्गी देख्दा चाहिँ एउटा मलाई सम्झिन मन लाग्छ, बाबाले सोध्ला नि कि एउटा छ नि यस्तै, त्यो चाहिँ आउँछ कि आउँदैन तपाईँलाई? त्यो पनि म हुन्छ ट्राई गर्छु है, किन भन्दाखेरि म सारङ्गी बल्ल 2-3 महिना भयो बजाउन थालेको, त्यति पर्फेक्ट राम्रो बजाउन सक्ने भइसकेको छैन, तैपनि अब ट्राई चाहिँ गर्छु है। Woo!
एकदमै मिठो बजाउनु भयो। नेपालमा मात्रै बजाइने होला लगभग, सम्भवतः नेपाली धेरैले माया गर्ने सारङ्गी है। यसपछिको मह चाहिँ कताबाट गयो नि? सारङ्गीप्रतिको मह मलाई अब सारङ्गीको धुन नमनपर्ने को नै हुन्छ र होइन, तैपनि अब सारङ्गीको धुन अब मन त पर्थ्यो नै पहिलेदेखि नै होइन। अब बाजासँग सम्बन्धित छु, अब सारङ्गी पनि किन ट्राई नगरौँ होइन भन्ने सोचेँ। अनि त्यसपछि मेरो फेसबुकमा चाहिँ मनिष गन्धर्व दाजु एड हुनुहुन्थ्यो होइन, उहाँसँग कन्ट्याक्ट भइरहन्थ्यो। उहाँ एकदम एकदम राम्रो सारङ्गी बजाउनुहुन्छ होइन, अनि उहाँबाट चाहिँ जे होस् प्रेरणा मिलेको भन्नुपर्छ। जस्तै तपाईँ यो सिक्दा यो आफै सिक्नुभयो? हजुर हजुर, यो आफै सिकेको, कतै मिस्टेक पनि छन् यसमा। ठिकै छ, आफ्नो सिकायो एकदमै राम्रो छ तपाईँको। अब दर्शकहरूको लागि अर्को एउटा धुनै सुन्नु पर्ला किनकि प्रतिभा नै जाओस् है। योबाट कुनै अर्को एउटा राम्रो धुन आउला, तपाईँले कुन चाहिँ सिक्नु भएको छ? भर्खरै समाउनु भएको छ, 2-3 महिना मात्रै भएको छ है, के बजाउनु सम्भव छ भने त्यो पनि बजाइदिनु न। पुरानो गन्धर्व दाईहरूले बजाउने थोरै धुन चाहिँ प्रयास गर्छु है, अब ठ्याक्कै ठेट धुन नआउन सक्छ, तै पनि त्यस ल्याउने प्रयास गर्छु। हजुर मिठो बजाउनु भयो। तपाईँको प्रतिभा जहाँसम्म लाग्छ हाम्रो युट्युब हेर्ने दर्शक स्वदेश विदेश जहाँ हुनुहुन्छ उहाँले तपाईँको स्वीकार्नुहुन्छ। 16 वर्षको उमेर यी नेपाली बाजाहरूलाई चाहिँ हामीले बजाउनुपर्छ, हामीले माया गर्नुपर्छ, हामीले नबजाए कसले बजाउने? तपाईँको सिद्धान्त एकदमै राम्रो छ। विदेशी बाजाहरू त जो कहिले जुनै देशमा पनि बजाइन्छ, नेपाली बाजा नेपालले माया गरे मात्रै हामी सबैले यसको माया दिन सक्छौँ। यसैमा लाग्नुभएको छ, उमेर सानै भए पनि एकदमै महान काम गर्नुभएको छ। अन्य तपाईँका हार्मोनियमहरू अन्य अपडेटहरू अझै यसमा पोख्त भइसक्यो पछि हामी बाँकी इन्टरभ्यू चाहिँ प्रस्तुत गर्ने नै छौँ हेर्ने दर्शकहरूको लागि। भोलि पनि तपाईँको इन्टरभ्यू आउँछ होइन, अन्त्यमा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? अन्त्यमा के भन्न चाहन्छु भन्दाखेरि, अब नेपाली बाजा हो, हाम्रो बाजा हो, आफ्नो आफ्नो ठानेर चाहिँ होइन यसलाई संरक्षण गरौँ होइन, बजाऊ, प्रमोट गरौँ होइन, त्यही नै भन्न चाहन्छु। र सब्सक्राइब गरौँ, लाइक, कमेन्ट, सेयर गरिदिनु होला। ठिक छ, धेरैले माया गरिदिनु भएको छ, सब्सक्राइब गरिदिनु भएको छ। तपाईँहरू जस्तोको प्रतिभा हामीले पनि ल्याउन पाएको छौँ, यसको लागि पनि हामी धेरै नै आभारी छौँ। आजको लागि टाइम दिनुभएकोमा धेरै धेरै धन्यवाद है त। हस्, धन्यवाद दाजु हजुरलाई पनि, मेरो यो सानो प्रतिभा चाहिँ होइन देखाउने मौका दिनुभयो त्यसको लागि हजुरहरूलाई पनि धेरै धन्यवाद। हुन्छ, यति नै गरौँ है। सोसियल न्युज नेपाललाई सब्सक्राइब गर्नुहोस् र छेउमै रहेको बेललाई दबाउनुहोस्।